आदरणीय दर्शकबिन नमस्कार। म देवीलाल बराल यहाँहरू समक्ष उपस्थित भएको छु। पोखरा न्युजको कार्यक्रम कृषि कर्ममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हामी समग्र कृषि क्षेत्रमा भएका समस्या समाधान प्रगति बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ र आजको अङ्कमा हामीले पोखरा महानगरपालिका भित्र कृषि महाशाखाले किसानहरूलाई गरेका सेवा अनुदान अथवा नीतिका बारेमा परिचर्चा गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख वरिष्ठ कृषि विकास अधिकृत श्री मनोहर कण्डेरियाज्यू हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनोहर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? नमस्कार सबैलाई नमस्कार। आरामै छु। अनि व्यस्त हुनुहुन्छ? ठिकै छ, व्यस्त त्यति धेरै व्यस्त त होइन। अहिले भर्खर अब नयाँ वर्षको सुरुवात भएको छ। अहिले महानगर कृषि महाशाखाले यो कृषिको अवस्था महानगरभित्र के कस्तो छ यो बारे बताइदिनुहोस् न। अब पोखरा महानगरपालिका अब नेपालभरिकै सबैभन्दा ठुलो महानगरपालिका हो। अब हेर्दै गर्दा हुन त बासिन्दा सबै सहरकै बासिन्दा भन्ने बुझिन्छ महानगर भइसकेपछि। अहिले देशभरकै 60% जनता त नगरवासी नै भएका छन् देशभरको कुरा गर्दा। महानगरपालिकामा अहिले कुरा गर्नुभयो, यो पालिका अलिकति हाम्रो आफ्नै उत्पादन क्षेत्र भएको, हामीसँग हिजोका गाविसहरू लगायतका अरू क्षेत्र लेखनाथ क्षेत्रहरू गर्दा लगभग 20वटा वडाहरू चाहिँ कृषिको लागि प्रशस्त भूमि भएका वडाहरू छन्। कृषिका भूमि भएका वडाहरू भए भने यो बाँकी रहेका 12-13वटा वडा चाहिँ अलिकति उपभोक्ता बढी भएका विभिन्न निकायहरूको मानिसहरूको बसोबास भएको क्षेत्र, जहाँ उपभोग वस्तुको चाहिँ आफ्नै बजार भएको। यसले के देखाउँछ भन्दा महानगरपालिकामा हाम्रो आफ्नै उत्पादन गर्ने ठाउँ पनि छ र उत्पादित गरेको वस्तुको बिक्री गर्ने ठाउँ पनि छ। र यो पालिकाको हेर्ने हो भने यो वडा नम्बर 32 को गगनगौडा कोत्रेदेखि लिएर गएर 85 सम्मको हाइटमा भएको अवस्था पनि छ। यहाँ अब भरत पोखरीको तल्लो भेगमा सुरौदीको फेदीदेखि त्यो ठाउँमा गर्मीसम्म हुने बालीहरू लगाउनेदेखि लिएर हामीले अब किवी जस्ता बालीहरूलाई पनि सफलतापूर्वक उत्पादन गर्न सक्ने सम्भावना पनि छ। यो विविधता भएको ठाउँ हो। तर अब महानगरपालिकाको जनसङ्ख्याको कुरा गर्ने हो भने हामीसँग यहाँ 5 लाख, यहाँ महानगरपालिकाको आफ्नै जनसङ्ख्या छ। अब त्यो बाहेक थप 5 देखि 7 लाख मानिसहरू चाहिँ यहाँ बसोबास गर्ने आउने जाने गर्दाखेरि थप मान्छेहरूलाई खुवाउनु पर्ने बाध्यता पनि छ। अब यहाँ भइरहेको क्षेत्रफलको हिसाबले गर्दा हामी अब तरकारीजन्य वस्तुहरूमा अब अहिले त अलिकति लकडाउनको अवस्था पनि छ। यो नभएको अवस्थामा हामी 30% चाहिँ हाम्रो आन्तरिकबाट पुगिरहेको अवस्था छ भने अब खाद्यान्नको कुरा गर्दाखेरि पनि अब हामी सर्टेजमै छौँ। किन भन्दा हामीले यो बाहेक बाहिरपट्टि खुवाउनु पर्ने भएको हिसाबले पनि हो। समग्रमा अब पोखरा महानगरपालिका क्षेत्र यहाँ कृषकहरूलाई विभिन्न कार्यालयहरू अब सङ्घ प्रदेश स्थानीय सबैको कार्यालयहरू पनि यहाँ छन्। सबैबाट सेवा सुविधा लाउन मिल्ने अनुसन्धान केन्द्रहरू पनि छन्। त्यो हिसाबले पनि यहाँ कृषिको लागि प्रशस्त सम्भावनाहरू पनि छन्। गर्नु धेरै बाँकी छ। अहिलेको जेनरली अवस्था चाहिँ यही नै हो होइन। अब अरू चाहिँ फेरि अब क्रमागत रूपमा हुँदै गरेको छ। हिजोभन्दा आज अलिकति व्यावसायिक रूपमा गर्ने मानिसहरूको सङ्ख्या बढ्दो छ। केही विदेशबाट फर्केर आएका युवाहरूले जग्गा भाडामा लिएर खेती गर्ने क्रम बढिरहेको छ। रैथाने जातका वस्तुहरूलाई प्रवर्धन गर्ने कामहरू पनि भइरहेको छ। सकारात्मक कुरा भने केही फेरि बस्ती विस्तारसँगै भइरहेका खेतीयोग्य भूमिहरू प्लटिङमा परिणत हुँदा यो यताका भूमिहरू अलिकति खेतीयोग्य भूमिहरू घटिरहेको, अनि गाउँ स्तरमा पनि अब धेरै कारणहरूले गर्दा मुख्य सहरमा आउनु पर्ने हुँदा अब त्यतातिरका जग्गाहरू पनि अलिकति बाँझोकरण भइरहेको यो दुईटा अवस्था चाहिँ छ। यसलाई पनि व्यवस्थापन गर्नुपर्ने चुनौती नै छ। हजुर, अब हाम्रो कृषि महाशाखाले यो कृषकहरूलाई दिने चाहिँ अनुदान अथवा सहयोगका सुविधाहरू के छन् बताइदिनुहोस् न। अब
कृषिमा धेरै कुराहरू अब अनुदानसँगै जोडिए होइन। पछिल्लो समय कृषि भनेको के हो के चाहिँ बुझ्नु पर्यो भने अब एउटा इनपुट भन्छ, उत्पादनका सामग्रीहरू, जुन उत्पादनका सामग्रीहरू गुणस्तरीय रूपमा सरल सुलभ र समयमै उपलब्ध हुनुपर्ने, जुन त्यो राज्यले नै व्यवस्था गर्नुपर्ने कुरा हो। किन्न सम्बन्धित किसानले किन्नुहुन्छ होइन, तर इनपुटका कुरा भए। अनि त्यसपछि अर्को भनेको अब प्रोसेसका कुरा आउँछ, जस्तो कसरी गर्ने के गर्ने भन्ने कुरा प्राविधिक पाटो पनि आउँछ। यो पनि महत्त्वपूर्ण पाटो हो। अहिले धेरै जसो कृषकहरू हामीले बानी बिगाऱ्यौँ अथवा हाम्रो कार्यक्रमको शैली परिवर्तन भयो, धेरै मान्छेहरू आउनुहुन्छ, अनुदान कहिले खुल्छ भनेर आउनुहुन्छ, तर कमै मान्छेहरू मात्रै प्राविधिक कुराहरू के गर्ने होला, कुन जात रोप्ने होला, कहाँ कस्तो हुन्छ होला भनेर आउनु भएको छ होइन। एउटा त्यो भएर अलिकति प्रविधि पनि महत्त्वपूर्ण पाटो हो। र त्यो बाहेक अरूको कुरा फेरि के हो भने बजारीकरण, जुन आउटपुट निक्लिन्छ त्यसलाई बजारीकरण पनि गर्नुपर्ने, यी कुराहरू संयोजन नै हो। अब हामीले के गर्दैछौँ त भन्दा अब कृषि भनेको अब यो संरक्षण राज्यबाट संरक्षित पनि गर्नुपर्छ र न्यूनतम बचत पनि हुनुपर्छ भनेर अब कृषि मन्त्री घनश्याम भुषालज्यूले पनि त्यो कुरा राम्रो कुरा ल्याउनु भएको छ। अब वास्तवमा कृषक भनेको चाहिँ अहिलेको राज्य स्तरबाट हेर्ने हो भने कमजोर वर्गमै, केही बाहेक धेरै जसो कमजोर वर्गमै हुनुहुन्छ। र हाम्रो देशमा त 65% भन्छौँ, तर कास्कीको गणनाको हिसाबले हेर्ने हो भने यहाँ 44% जति जनता चाहिँ कृषिमै निर्भर भएको देखिन्छ। भनेको त्यो क्षेत्रसम्म हामीलाई सपोर्ट गर्न पर्ने अनुदानका कार्यक्रमहरू जुन लक्षित वर्गसँग पुर्याउनु पर्ने हो त्यो पुर्याउन चाहिँ सम्भव भएको छैन। त्यही पनि अहिले हाम्रो अनुदानका मुख्य क्रियाकलापहरू भनेका चाहिँ के हो भने अब यान्त्रिकरणका कुराहरूमा हामीले सहयोग गरिरहेका छौँ। एकदम व्यक्तिगत फर्म, समूह, सहकारी, सकेसम्म टोल अथवा समूहलाई प्राथमिकता दिएर केही उत्पादन सामग्रीहरू, प्लास्टिक घर, असिना छेक्ने जाली, प्राङ्गारिक मलहरू होइन, बिउहरू, स्प्रेयरहरू जस्ता कुराहरूमा पनि जुन किसानलाई आवश्यक पर्ने कुराहरूमा राखेका छौँ भने अहिले हामी पछिल्लो समय चाहिँ अलिकति बजारलाई पनि व्यवस्थापन गर्नुपर्छ। धेरै किसानको गुनासो के आयो भन्दा सर हाम्रो उत्पादन त भयो तर बजारमा बिक्री गर्न सकिएन, हाम्रा उत्पादन चाहिँ यत्रो लकडाउन हुँदै गर्दा यहीँका उत्पादन चाहिँ यहाँ व्यापारीसँग हामीले पुर्याउन सकिएन भन्ने खालका धेरै नै गुनासो आयो। र हामीले काम सरकारी तवरबाट बजारीकरणमा काम कमै भएको थियो। त्यो हिसाबले हामीले अब स्थानीय उत्पादनको श्रृङ्खलालाई टुट्न नदिनको लागि अब केही ठाउँ-ठाउँमा किसान बजारका कुराहरू, कहीँ भण्डारणका कुराहरू का कामहरू पनि हामीले त्यो अन्तर्गत अहिले भनौँ अनुदान अथवा सहयोग, यो वास्तवमा अनुदान भन्नुभन्दा पनि यो लागत, कृषकको उत्पादनको लागत घटाउनु नै हो। कतिपय ठाउँमा कृषिलाई अनुदान दिँदा कति दिने अनुदान भन्ने कुरा पनि आउँछ, तर कृषि त्यस्तो चिज हो जुन चाहिँ आलु अहिले कात्तिकमा रोपियो भने फागुन चैतमा खनिन्छ, फेरि अर्को सिजन लाउँदा फेरि रोप्नुपर्छ, फेरि खन्नुपर्छ हरेकचोटि। अनि त्यो बिचमा उत्पादन गरिसकेपछि बजारमा बिक्री नगरिन्जेलसम्म हरेक ठाउँमा चाहिँ रिस्क भएको चाहिँ व्यवसाय कृषि हो। जस्तो व्यवसाय पसलमा बस्ने मान्छेलाई हावा परोस्, असिना आओस्, अरू कुरा आओस्, अलिक कम असर गर्छ, तर कृषि भनेको भयावह आउँदा कहीँ बिक्री नहुँदादेखि धेरै समस्याहरू पनि पर्ने हुँदा जहाँ बढी रिस्क हुन्छ त्यहाँ चाहिँ सरकारले लगानी पनि गर्नुपर्ने र हामी अलिकति बाहिरबाट आयातित गरेका वस्तुहरू, बाहिरी उत्पादन धेरै नै ल्याउनु पर्ने रहेको बेलामा केही थोरै थोरै मात्रै उत्पादन गर्न सक्यौँ भने पनि त्यसले आयात न्यूनीकरणमा सहयोग पुर्याउँछ होइन। अब देशको समग्र नीतिलाई नै सहयोग गर्ने हो होइन। 100% अनुदान अथवा कतै 85% अनुदान अथवा 50% अनुदानका यी कुराहरूले चर्चामा आएका हुन्छन्, यसमा यहाँहरूको नीति के छ? अब यो हामीले चाहिँ महानगरपालिकाले समग्र धेरैभन्दा धेरै जनतालाई फाइदा पुग्छ। कुनै पनि सरकारी जग्गामा काम संरचना बनाइन्छ, जस्तो अहिले केही ठाउँमा हामीले सामुदायिक नर्सरी बनाएका छौँ, केही ठाउँमा बजार बनाएका छौँ, त्यो चाहिँ हामीले निःशुल्क नै गर्नुपर्छ। सरकार त्यहाँ उठाउने भन्ने कुरा हुँदैन, त्यो सरकार व्यवस्थित गर्नुपर्छ भन्ने हो। समूह सहकारीको हामीले केही न केही उहाँहरूको कन्ट्रिब्युसन हुनुपर्छ भनेर हामीले बढीमा 70-75% अनुदान भनेका छौँ भने व्यक्तिगत हिसाबमा चाहिँ अनुदान जुन कार्यक्रम छ त्यो पनि किसानको वर्ग हेरेर दिनुपर्छ भनेको छौँ है। अहिलेसम्म हामी सालाखाला 50% अनुदानमा एउटा हात्ती ट्र्याक्टर उपलब्ध गराएको छौँ, अरू प्लास्टिक गराएको छौँ। त्यो सक्ने मान्छेले नि त्यति नै पाएको छ, नसक्ने मान्छेले नि त्यही पाएको छ। त्यो हिसाबले हामीले यो पटकदेखि चाहिँ किसान वर्गीकरण गर्ने, किसान वर्गीकरण गरिसकेपछि साना र मध्यम किसानको लागि त्यो प्रतिशत चाहिँ 75-80% दिने र ठुला किसानलाई चाहिँ
बढीमा 50% भनेका छौँ, 50% पनि भनेका छैनौँ, बढीमा 50% दिने भन्ने त्यो नीति चाहिँ त्यो अनुसार हामीले यो वर्ष सुरु गर्न लागेका छौँ होइन। अब यो कुनै कार्यालयको 50 कसैको निःशुल्क कसैको एकदम कम हुँदाखेरि पनि अलिकति कार्यक्रममा समस्या पनि आएको होइन। अब यसले अलि दुविधा पनि लिएर आएको। अब विभिन्न सरकारहरू पनि छौँ, अब एकद्वार प्रणाली हुन पनि सकेका छैन, तै पनि अहिले हामीले सबै निकायहरूसँग समन्वय गर्ने काम चाहिँ गरिरहेछौँ। यो कृषि क्षेत्रमा प्राविधिकहरूको पनि अलिक कमी छ र यो प्राविधिक र अनि प्रविधिहरू बारेमा पनि कृषकहरू अनभिज्ञ छन्। यसमा कृषि महाशाखाको नीतिमा कार्यक्रमहरू के छन्? एकदम सही कुरा गर्नुभयो। वास्तवमा महत्त्वपूर्ण पाटो भनेको कृषिमा प्रविधि नै हो। यहाँ धेरै ठुला ठुला संरचनाहरू बने, हाइटेक स्ट्रक्चरहरू बने, अब नयाँ नयाँ जातहरू लिएर आएर खेती गर्ने काम भयो। तर त्यसको व्यवस्थित गर्ने कसरी, त्यसको अफ-सिजनमा उत्पादन गर्ने कसरी, त्यसको प्रति इकाइ क्षेत्रफलमा उत्पादन गर्ने कसरी होइन। अब अहिले क्षेत्र विस्तार गर्ने सम्भावना भएन। अब हामीले भनेको प्रति इकाइ क्षेत्रफलमा उत्पादनै बढाउने हो होइन। त्यो उत्पादन बढाउनको लागि के गराउनुपर्छ त, कुन समयमा के हाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो प्रविधिसित जोडिन्छ होइन। अब फलाउन त घर अगाडि 2-4वटा बुट्टा लगाएर फलाउनु भए पनि छ, तर व्यावसायिक हिसाबमा 5 रोपनीमा 2टा बुट्टामा फले जस्तै गरी फलाउनको लागि चाहिँ प्रविधिको जरुरी हुन्छ। मल्चिङ गर्ने हो कि ड्रिप इरिगेसन गर्ने हो कि कुन समयमा मलको प्रयोग गर्ने हो, त्यसलाई कटिङ कसरी गर्ने हो, यी कुराहरू यावत कुराहरू पनि छन्। अब यसैलाई सम्बोधन गर्नको लागि अब अहिले जुन अब महानगरपालिका सबै स्थानीय तहमा कृषि, पशु, शिक्षा, स्वास्थ्य समायोजित भएर आइसकेपछि हाम्रा दरबन्दीहरू जुन केन्द्रबाट आएका दरबन्दीहरू न्यून छन्। प्राविधिकहरू हिजो यहाँ 5-6वटा चाहिँ सेवा केन्द्र भएको ठाउँमा त्यही किसिमको दरबन्दीहरू भएको थियो हिजो जिल्ला कृषि विकास कार्यालय हुँदा। आज झन् स्थानीय सरकारलाई सबै अधिकार आएर झन् गाउँमा हिजोको भन्दा बढी सेवा पुग्नुपर्ने ठाउँमा अहिले पनि हामीसँग चाहिँ सेवा केन्द्रको नाममा चाहिँ सेवा केन्द्र कुर्ने केही प्राविधिक बाहेक अरू हामीले व्यवस्था गर्न सकेका छैनौँ। भनेको यो प्राविधिक व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति चुनौती पनि छ र यसलाई अब महानगरपालिकाले यो अहिले पुनर्संरचना पनि गरिरहेको छ। त्यो अन्तर्गत हामीले यो पालिकामा कम्तीमा पनि 8-9 ठाउँमा चाहिँ कृषि तथा पशु सेवा केन्द्र बनाउनुपर्छ र कृषकहरूलाई त्यही सेवा केन्द्रबाट सम्बोधन गर्ने, उहाँको समस्या समाधान गर्ने गरी हामीले राखेका छौँ। र अरू प्रविधिका कुरा हाम्रा आफ्ना वेबसाइटहरू पनि छन्, त्यसमा पनि हामीले पब्लिकेसनहरू निकालेर राखेका छौँ। उहाँहरूले अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि केही फेसबुकबाट पनि हाम्रो अहिलेका यी मिडियाहरू पनि प्रयोग गरेका छौँ। हामीसँग डिजिटल कपीदेखि लिएर हार्ड कपीहरू पनि छन्, ती कुराहरू पनि हेर्नुहुन्छ। अहिले धेरै कृषकहरूले युट्युबबाट पनि हेर्नुहुन्छ। युट्युबबाट हेरेर उहाँले बुझ्नु भएन भने सोध्नुहुन्छ। अलिकति नयाँ जेनेरेसन पनि कृषिमा आइसकेका छ। विभिन्न ठाउँहरूको मिडियाहरूबाट हेरेर ल्याउँदाखेरि हिजो एउटा समस्याको समाधानको लागि सोध्न धेरै गाह्रो थियो, तर आज त्यति गाह्रो छैन। अनि केही एग्रोभेट यहाँ एग्रोभेटहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सर्भिस प्रोभाइड गरिरहनु भएको छ होइन। उहाँहरूले सामग्री सहित सर्भिस प्रोभाइड गर्नुभएको छ। यसरी नै अहिले यसरी नै चलिरहेको छ। जुन तपाईँले भन्नुभयो जस्तो हामीसँग अझै पनि सक्षम र सबल रूपमा म्यान पावरको चाहिँ अभाव नै छ। हजुर, यो कृषकहरूले उत्पादन गर्नुहुन्छ, तर यो महानगरको अलि यो ग्रामीण वडाहरूमा यो बाँदरले चाहिँ उत्पादन भएको बालीहरू नष्ट गरिरहेको छ र किसानहरू एकदम निराश छन्। अब यो विषयमा हाम्रो महाशाखाको चाहिँ अथवा नीति कार्यक्रम के छ बताइदिनुहोस् न। अब यो कृषिमा धेरै समस्याहरू छन्, अहिले पनि उल्लेख भइहाल्यो होइन। अब हावाहुरी असिना यसले झन् धेरै ठुलो क्षति गरिरहेको अवस्था पनि छ। तर बाँदरको कुरा धेरै उठाउनु भयो। महानगरपालिकामा बाँदर छ भन्दा मान्छेलाई कतिटा हाँसो उठ्दो कुरो पनि हो, तर वास्तविक यहाँ किसानहरू तपाईँहरूले हेर्नु भएको छ, यहाँ बाँदरको ठुलो समस्या छ। यो बाँदरको चुनौती राज्य स्तरबाट यो बिमाभित्र समेटिनुपर्छ। हात्तीले बाली क्षति गर्दा अथवा अस्ति बङ्गुरको पनि केही सुँगुरको पनि कुरा आयो, बाली क्षति गर्दा बिमाले बिहोर्नुपर्छ भनेर कुरा उठिरहेको अवस्थामा बाँदरको कुरा चाहिँ त्यो बाँदरले क्षति पुर्याएको ठाउँमा बिमा हुनुपर्छ भनेर हामीले त्यो कुरा पनि बिमा कम्पनीहरूसँग छलफल हुने क्रममा पनि हामीले राखेका छौँ। विभिन्न ठाउँहरूमा पनि कुरा गरेका छौँ। त्यो हुन सकिरहेको अवस्था छैन। अहिले हामीले बाँदरको सुरक्षा गर्ने भनेको चाहिँ कस्तो भने बाँदर प्राकृतिक प्राणी, उसको पनि यो पर्यावरणमा आफ्नै भूमिका छ।
हैन। अब हामीले ल त्यसलाई गोली ठोकेर मार्नुपर्छ भगाउनुपर्छ भन्नुभन्दा पनि त्यसलाई व्यवस्थापन गर्ने न्यूनीकरण गर्ने कुरामा हेर्नुपर्ने देखिन्छ हैन। अब ठ्याक्कै यसको यही जवाफ अथवा यसरी नियन्त्रण गर्न सकिन्छ भन्ने होइन, तर त्यसको हामी अलिकति व्यवसायीकरण बन्ने र एउटा ठाउँ होइन कि गाउँ नै एकैचोटि खेती गर्ने मोडलमा जाने र गाउँको केही फन्डहरू राखेर त्यसलाई हेरालुको व्यवस्था गर्ने, त्यसलाई बरु अरू हामीलाई अनुदान चाहिँदैन, हामी आफू खेती गर्न सक्ने भयौँ, राज्यले अब बाँदर नियन्त्रण गर्नलाई केही हेरालुको लागि केही सपोर्ट गर्न सक्छ भने दिनुहोस् भन्नुभयो भने हामी त्यसमा पनि सोध्न सक्छौँ। तर के हुनु पऱ्यो भने त्यहाँ त्यो किसिमको उत्पादन चाहिँ हुनु पऱ्यो। करोडको उत्पादन आउँछ तर त्यहाँ लाख रुपियाँ जति खर्च गरेर त्यो जोगाउन सकिन्छ भने त्यसमा जान सकिन्छ, एउटा कुरा। अर्को कुरा अब यो बालीहरू बाँदरले कम क्षति गर्ने बालीहरू रोपण गर्ने कुराहरू पनि हुन् हैन। अब जमिनमुनि फल्ने अदुवाहरू हैन, अब खुर्सानी जस्ता बालीहरू त्यसमा पनि प्राथमिकता दिनु पर्यो। अनि अर्को कुरा चाहिँ अलिकति प्लास्टिक घरभित्र चारैतिर नेटहरू लगाएर पनि हामीले त्यस्ता कुराहरूलाई पनि गराउन सक्छौँ। र बाँदर आउने भनेको दिउँसोको समयमा मात्रै हो हैन। अब अहिले गाउँघरमा मान्छेहरू कम भए, अलिअलि बाँझो भयो, जङ्गल घर नजिकै आउन लाग्यो, त्यसले गर्दा बाँदरलाई आश्रयस्थल पनि बन्यो हैन। धेरै कुराहरू छन् हामीलाई भन्न सजिलो जस्तो त उहाँ कृषकलाई व्यवस्थापन गर्न गाह्रो छ, तर केही चाहिँ पछिल्लो समयमा बन्दुक कुराहरू अब हामीले अहिले केही सपोर्ट त वडा नम्बर 22 मा विभिन्न वडाहरूमा पनि कृषकहरूले त्यो उपकरण प्रयोग पनि गर्नुभयो। केही समय भगायो, त्यसपछि बाँदर त अब एकदम ज्यात्रो जनावर हो, बुद्धि पनि भएको हो, ऊ फेरि त्यो एडजस्ट गरिहाल्छ हैन। अब केही खोरका कुराहरू पनि आएको छ। अब यो वास्तवमा हाम्रो तरिकाले यही तरिकाले सकिन्छ भन्नुभन्दा पनि अब यसलाई यो सँगसँगै कसरी लिएर जान सकिन्छ भनेर हामीले योजना बनाउनु बाहेक अरू विकल्प होला जस्तो लाग्दैन। समातेर चिडियाखानामा लगेर छोड्ने प्र्याक्टिसहरू पनि केही पालिकाहरूमा भएका छन्, त्यसले पनि एकदमै राम्रो काम गरे जस्तो चाहिँ देखिँदैन है। अब यो किसानहरू फेरि एकदम निराश हुने एउटा प्राकृतिक प्रकोप जस्तै असिना, अब हावाहुरी, अति बर्खा, अब खडेरी, यी समस्याहरूमा त किसानहरूलाई चाहिँ साह्रै यिनका बावजुद यिनीहरू किसानहरू जुधेका हुन्छन्। यो निराकरणको लागि हाम्रो महाशाखामा के छ त यसको अब केही भए बताइदिनुहोस्। हैन, अब यो निराकरणको त अब यो प्राकृतिक प्रकोप हो हैन। अब यो जलवायु परिवर्तनका कारणले चाहिँ अहिले अनावृष्टि हुने यति बेला हेर्नुहोस् अब हैन, लगातार 10 दिनसम्म पानी पर्यो। जुन बेला यति बेला चाहिँ अब अगौटे हुने काउली बन्दा लगायतका बाली निकाल्ने बेला हो, कृषकको साग प्रशस्त निस्किन्थ्यो, तर अत्याधिक वर्षाको कारणबाट निकाल्न सक्नु भएन। फागुन चैत वैशाखतिर हेर्ने हो भने त्यो बेला पनि अक्सिजनको समय हो, राम्रो मूल्य पाउने समय हो। त्यो बेला महामारी असिना हावाहुरी आएर त्यो बेला पनि किसानहरूले निकाल्न सक्नुहुन्न। तर यो के चाहिँ छ भने राज्यले यही क्षति हुन्छ यसैले न्यूनीकरण गर्न पर्छ भनेर चाहिँ राज्यले बिमाको पोलिसी लिएर आएको छ हैन। कृषक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भए पनि छ, बिमामा 1 लाख रुपियाँ बराबरको तपाईँको बाली उत्पादन हुन्छ भनेर बिमा गर्नुभयो भने किसानले तिर्न पर्ने 5% हो, 5000 रुपियाँ हो। त्यसको पनि 75% रुपियाँ चाहिँ प्रतिशत चाहिँ केन्द्र सरकारले तिर्दिन्छ। जम्मा तिर्न पर्ने भनेको 25% 1250 रुपियाँ हो। हामीले गत वर्ष त पोखरा महानगरपालिकाले त्यो 1250 को पनि आधा पैसा बेहोर दिएको थियो। जम्मा 625 रुपियाँ तिरेर चाहिँ एउटा कृषकको 1 लाख बराबरको बाली बिमा हुन्थ्यो हैन। अहिले पनि प्रदेश सरकारले त्यो कृषिमा लाग्ने बिमाको निशुल्क गर्ने भनेको छ। यति गर्दा पनि हामी कृषकहरूले चाहिँ समस्या परेको बेला भयङ्कर समस्या पर्यो भने त्यो भएर हामीले आफ्नो बाली चाहिँ अनिवार्य बिमा गरौँ। जस्तो पशुपालनमा धेरै बिमा गर्नुहुन्छ, कृषि क्षेत्रतिर बिमा गर्ने प्रचलन अलिक कम छ। जस्तो गाडी किन्ने अरू सामानहरू सबैले बिमा गरे हुन्छन्, सुरक्षित छ। तर हामीले आफ्नो बालीमा लगाउने उत्पादनहरूलाई चाहिँ बिमा नगर्ने, बिमा नगर्दाखेरिको हामीले धेरै पीडा पनि भोग्नु परेको छ अनि ठुलो क्षति पनि भएको छ, आउँछ सधैँ आइरहेको छ भन्ने जानिसकेपछि त्यसलाई बिमा पनि गर्नुपर्छ। एउटा कुरा बिमामा जोड दिनु पर्यो, राज्यले सपोर्ट पनि गरेको छ, यो कृषकहरूको लागि हो, तपाईँहरूको लागि हो। अर्को कुरा चाहिँ हामीले अब केही असिनाहरू जोगाउनको लागि चाहिँ असिना छेक्ने जालीहरूको पनि प्रयोग गरेका छौँ। असिना छेक्ने जालीले कमसेकम बाली जोगाउनु पनि पर्यो कि असिनाले सबै बाली बिगार्यो अनि उत्पादन पनि भएन। बिमा त पाउनु होला तर उत्पादन भएन भने उपभोक्ताले असिना परेको छ खान्न त भन्दैन, अनि त्यसपछि बजारमा सर्टेज हुन्छ र एक किसिमले फेरि बाहिरबाट आयात बढी गर्नुपर्ने मूल्य अचाकली बन्न सक्छ, जसले गर्दाखेरि जनतालाई असर पनि पर्छ। त्यो भएर हामीले अब यो प्लास्टिक असिना छेक्ने जालीको प्रयोग गरेर बिस्तारै बिस्तारै धेरै ठुलो क्षेत्रमा त अलि सम्भव नहोला तर आधा रोपनी 1 रोपनीसम्मको असिना छेक्ने जाली
लगाएर हामीले त्यसमा पनि गत वर्ष पनि 50% अनुदानमा र यो वर्ष पनि 50% अनुदानमा हामीले त्यस्ता कार्यक्रमहरू राखेका छौँ। त्यस्ता कार्यक्रमहरू हजुरहरूले पनि आउनुहोस्, हजुरहरूले पनि निवेदन दिनु होला र त्यो कार्यक्रमबाट पनि केही सपोर्ट गर्न सकिन्छ। अहिले हामीले राखेका कार्यक्रमहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ यिनै छन्। हजुर, यो अब अहिले किसानहरूलाई गोरु पाल्न पनि झन्झट भइरहेको छ। यो बजारमा यन्त्रीकरण अथवा उपकरणहरूको बारेमा पनि निकै चर्चा परिचर्चा भइरहेको छ। जस्तै अब यो पावर टेलर अथवा चाहिँ अब त्यो अन्य उपकरणहरू, अब यस विषयमा महाशाखाको नीति तथा कार्यक्रम के छ? अब यो पछिल्लो समय तपाईँले भन्नुभयो होइन, गोरु विस्थापित भए, अब विविध कारणहरूले पनि विस्थापित भए। वास्तवमा यसको दूरगामी महत्त्व पनि छ। अब यसो इतिहासमा हेर्ने हो भने क्युबा जस्तो देशले धेरै चाहिँ विकास गरेर आधुनिकीकरणमा गएको, यन्त्रीकरणमा गएको, तर अन्य देशबाट पेट्रोलियम पदार्थदेखि लिएर यन्त्रका लाग्ने सामानहरू नाकाबन्दी गरिसकेपछि उसले स्थानीय गाई गोरुहरू प्रयोग गरिरहेको पनि छ होइन। प्राङ्गारिकमा जाने हरेक कुराहरू छन्। तर यो पछिल्लो समय अब युवा म्यान पावर पनि नहुँदै गर्दा हामीलाई यो यन्त्रीकरणको खाँचो बढाएको छ। तर यन्त्रीकरणको चाहिँ घर घरै गोरु पाले जस्तो हात्ती ट्र्याक्टरहरू लगाएर होइन, यसलाई चाहिँ टोलमा अलि कस्टम हायरिङ सेन्टर जस्तो त्यहाँ टोलमा केही यन्त्र उपकरण हुने, कति चाहिन्छ, आफूलाई कति समय लाग्ने हो, त्यहाँ एकजनालाई व्यवस्थापन गर्ने जिम्मा दिएर। अब एउटा कृषकको बारी 5,000मा वर्षभरिमा 5,000मा जोतिन्छ भने अहिले अनुदान भनेर 60-70 हजार लिएर को ट्र्याक्टर लिएर जानुहुन्छ। 30-35 हजार राज्यको पनि भयो, आफ्नो खर्च भयो। अनि त्यो ट्र्याक्टरहरू एक वर्ष 2 वर्ष बढीमा 3 वर्षसम्म टिक्छन्। अनि सामान्य पेच फुस्केको आधारमा चाहिँ जुन गराँ गयो त्यही गराँ फाल्नु परिरहेको अवस्था पनि छ। त्यही भएर मेरो कृषकहरूलाई अनुरोध के हो भने तपाईँहरूलाई कसले अनुदान लानुभएको छ हामीसँग सबै रेकर्ड छ। कृषिबाट 50% अनुदानमा लिएर जानुभएको ट्र्याक्टर कसैको पनि आफ्नो व्यक्तिगत प्रयोगमा गर्न त पाउनुहुन्छ, तर त्यही खाली रहेको समयमा चाहिँ तपाईँले अरूलाई पनि सस्तो सुलभ दरमा हामीले यहाँ बढीमा 500 देखि 600 सम्म चाहिँ तपाईँले घन्टाको भाडा लिएर चाहिँ त्यो व्यवस्थापन गर्नु होला भनेर हामीले सम्झौतै गरेर पठाएको छौँ। त्यस्ता कृषकहरू वरिपरि हुनुहुन्छ भने तपाईँहरूले त्यहाँबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। यो हामीले ठुला ट्र्याक्टरहरू लेखनाथतिर एउटाले कस्टम हायरिङ सेन्टर स्थापना गरेका छौँ। त्यहाँको ट्र्याक्टर 2टा ट्र्याक्टरले धान रोप्ने बेलामा, पछि बाँझो खन्ने बेलामा एकछिन पनि फुर्सद पाउँदैन होइन। अब हामीले यो वर्षलाई पनि एउटा कस्टम हायरिङ सेन्टर यो लेखनाथतिर भयो, सायद यो वारी बेग्ना यता छेउमा पनि हामीले एउटा फेरि कस्टम हायरिङ सेन्टर राख्ने सोच बनाएका छौँ। र केही यन्त्र उपकरणहरू अब जरुरी पनि छ, यसले लागत पनि घटाएको अवस्थाले यसलाई निरन्तरता दिने कार्यक्रम चाहिँ छ। हाल देशको परिस्थिति कोरोना भाइरसको कारण युवाहरू पनि बेरोजगार छन्। अब विदेश गएका युवाहरू पनि फर्कँदै छन् र फर्किनेवाला पनि छन्। अब युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि महानगर महाशाखाको नीति के छ? अब यो धान्ने पुस्ता कृषि भनेको नै युवा पुस्ताले धान्नुपर्छ होइन। अब हिजोको पुस्ताले जुन व्यवसाय गर्नुभएको थियो वास्तवमा आधुनिकीकरण थिएन। अब युवाले बाहिर गएर देखेर पनि आउनुहुन्छ, उहाँले धेरै एक्सेस पनि हुन्छ, धेरै मिडियाहरूमा एक्सेस पनि हुन्छ, त्यो हेर्न पनि सक्नुहुन्छ, उहाँहरू खट्न पनि सक्नुहुन्छ, आइडिया पनि लगाउनुहुन्छ। यो हिसाबले गर्दा युवाहरू जति पनि कृषिमा आउनुभएको छ के चाहिँ सोच्नुहोस् भने हाम्रो खानेमुख बढै छ होइन। अब हामीलाई आवश्यक पर्ने चिज चाहिँ बढिरहेको छ भनेको कहिले पनि कृषिजन्य वस्तुको चाहिँ खपत कम हुँदैन। र यो वस्तुमा पनि अब हामीले उत्पादन गर्ने भने क्वालिटी हो। त्यही क्वालिटीको आधारमा दुधकै कुरा गरौँ, 70-80 रुपियाँदेखि लिएर 140-50 रुपियाँसम्म बिक्री हुन्छ भनेको क्वालिटीको आधारमा हो। प्याकेजिङ गर्ने कुराहरू छन्, अलि आधुनिकीकरण गर्ने कुरा छन्, विभिन्न सेक्टरहरू छन्, उत्पादनदेखि लिएर बजारीकरणसम्म विभिन्न ठाउँमा समस्याहरू छन्। अब तपाईँ उत्पादन गर्न सक्नु भएन भने कृषकहरूले उत्पादन गरेका चिजहरूलाई कलेक्सन गरेर फेरि बिक्री वितरण गर्ने जस्ता क्रियाकलापहरूमा पनि तपाईँ लाग्न सक्नुहुन्छ। आउनुहोस्, हामी तपाईँहरूलाई प्राविधिक जानकारीदेखि लिएर के कस्तो सहयोग गर्छौँ। यो 1 वर्षलाई मात्रै होइन, यो निरन्तर चलिरहने कार्यालय हो। यो हिसाबले पनि हामी काम गर्छौँ र यो हामीले तुरुन्तै अहिलेको वर्ष
यो कोभिडबाट असर गरेको हिसाबले चाहिँ अब यो युएनडिपीको सपोर्टमा महानगरपालिका र गुनेसा मिलेर केही ठाउँहरूमा चाहिँ हामीले केही वर्गीय हिसाबमा कम आर्थिक स्थिति कमजोर भएको र हामीसम्म नआइपुग्नु भएको र हामी नपुगेका त्यस्ता क्षेत्रका कृषकहरूबाट पुगेर उहाँहरूको जीवनमा केही परिवर्तन ल्याउन सक्ने गरी केही सानो कार्यक्रमको पाइलटिङ पनि गर्दैछौँ। यसको राम्रो भएको आधारमा हामी थप विस्तार गर्ने सोच पनि छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ। कृषि क्षेत्रमा किसानहरूलाई यहाँको केही भनाइ राख्न चाहनुहुन्छ? होइन, अब धेरै कुरा अब तपाईँले राख्नुभयो, कृषकले भोग्नुभएका यिनै कुराहरू पनि हुन् होइन। र पछिल्लो समय चाहिँ जुन बजारको बारेमा चाहिँ धेरै समस्याहरू देखिया छ होइन, अब त्यसलाई नै सम्बोधन गर्ने गरी साना इकाइमा फैलिनु भएको कृषकहरूले उत्पादन गरेका चिजहरूलाई कसरी कलेक्सन गर्न सकिन्छ, जति सानो युनिटमा हेर्दै गर्दा सानो किसानले के गरेछ र भन्ने धेरैको धारणा छ। तर जति सानो इकाइमा उत्पादन हुन्छ त्यति त्यो इकाइको क्वालिटी राम्रो हुन्छ होइन। उहाँहरूको आफ्नै घरको मल गोबर निरन्तर निगरानीका कुराले गर्दा क्वालिटी हुन्छ। उहाँहरूको सानो युनिटको उत्पादनहरूलाई पनि कलेक्सन गरेर बजारीकरण गर्न जरुरी छ। त्यो कुराहरूमा पनि हामीले यो वर्ष महानगरपालिकामा एउटा कम्पनीकै मोडलले जाने र किसानका उत्पादन खरिद गरी अगाडि बढाउने, त्यसमा किसानहरूकै सेयर रहने गरी एउटा काम सुरु गर्न लागेका छौँ। अब यो काम सुरु नगरिकन यो हुँदैछ भन्नुभन्दा पनि हामी सुरु गरिसकेपछि तपाईँलाई त्यसमा पक्कै पनि सपोर्ट गर्नेछौँ। निरन्तर रूपमा तपाईँलाई केही कृषि सम्बन्धी जानकारी आवश्यक पर्यो, कृषि सम्बन्धी केही सेवा सल्लाह आवश्यक पर्यो, कसरी व्यवसाय सुरु गर्नेदेखि लिएर अरू कुराहरू जुन केही सपोर्टहरू कहाँबाट पाइन्छ, फर्म दर्ता कसरी गर्ने, कुन कार्यालयले कस्तो नोटिसहरू निकाल्छ, अब यो वर्षका सूचनाहरू निकाल्ने बेला भए त्यो निकालेको सूचनाहरूमा कसरी भाग लिन सकिन्छ भन्ने कुरामा पनि हामी तपाईँलाई पक्कै सहजीकरण गर्नेछौँ। आउनु होला। र कृषिमा जति लाग्नु भएको छ यो केही समस्याहरू ठक्करहरू त छन्, प्राकृतिक प्रकोपहरू छन्, तर यसको भ्यालु घट्दैन। हिजोको दिनमा कृषक अथवा कृषि भनेको अन्तिम हो, केही उपाय नभएर हो भन्ने हुन्थ्यो भने आज पिएचडी, डाक्टर, इन्जिनियर, रिटायर भएका कर्मचारी सबैले चाहिँ यो कृषि सेक्टरमा पनि लाग्नु भएको छ, जसले गर्दा यसको महिमा बढेको छ। केही राजनीतिज्ञहरूको पनि हामी हेर्न सक्छौँ, जसले गर्दा यस क्षेत्रको राम्रो अवस्था छ। तपाईँहरूले हामीलाई फिडब्याक पनि दिनुहोस्, हामीसँग केही कमजोरी भयो भने हामी त्यसलाई सपार्छौँ पनि। र अब ब्याङ्किङ सेक्टरमा आएका लोनहरूका कुराहरू पनि छन्। अब सस्तो दरमा लोनहरू छन्, यहाँ ब्याङ्कले कसलाई राम्रा कृषक छानौट गरेर दिनुहोस् भनेर हामीहरूलाई भनिरहनु भएको छ। उहाँहरू लगानी गर्ने वातावरण पाउनु भएको छैन। कति कृषकहरूलाई कहाँबाट लगानी लिने होला भनेर पनि खोजिरहनु भएको छ। त्यो कुराहरूसँग पनि हामीले जोड्न सकिन्छ। यति कुराहरू मैले राख्दै कृषकहरूको अब आगामी दिनको, आगामी खेती र आगामी समय चाहिँ सुखमय रहोस् भन्ने कामना गर्न चाहन्छु। हस्त सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित भएर आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यसलाई यो पोखरा न्युजलाई पनि धेरै धेरै धन्यवाद। र यो सुन्नुभयो जतिजनाले हेर्नु भएको छ उहाँहरू सबैलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। दर्शकबिन, आज हामीले पोखरा महानगरपालिकाभित्र कृषि महाशाखाबाट सञ्चालित योजना अथवा कृषिभित्र भएका गतिविधिहरूको बारेमा हामी कृषि महाशाखा प्रमुख ज्यूसँग कुराकानी गऱ्यौँ। आशा छ यहाँहरूले हाम्रो कुराकानीबाट केही जान्ने मौका प्राप्त गर्नुभएको छ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी अङ्कमा फेरि यसै अर्को साता यही कृषि सम्बन्धीको बारेमा लिएर उपस्थित हुनेछौँ। हस्, म देवीलाल बराल पनि बिदा जान्छु। हस् त, नमस्ते।